हेलो साथीहरू, एउटा केटीको फेसबाट कुकुर किरा टाँसिन्छ र त्यसलाई स्प्रेको मद्दतले सबै झारिन्छ। त्यसपछि फेरि चक्कुको सहायताले त्यसमा भएको किराहरू काटिन्छ। त्यसमा फेरि अरू किराहरू टाँसिरहेको हुन्छ, फेरि त्यसलाई स्प्रेको मद्दतले त्यहीँ मारिन्छ र फेरि चक्कुको सहायताले त्यो किराहरूलाई काटिन्छ। त्यो किराहरू काटिसकेपछि फेरि त्यसलाई चिम्टाको सहायताले भित्र भएको किराहरूलाई निकालिन्छ। एउटा एउटा गरेर निकालिन्छ त्यो किराहरू चिम्टाको सहायताले। त्यसपछि फेरि त्यसलाई त्यो किराहरू निकालिसकेपछि त्यसमा भएको घाउलाई एउटा सुईले घोचेर पिप निकालिन्छ। त्यसपछि फेरि त्यसलाई एउटा प्युरीको सहायताले पिप जति निकालिन्छ। त्यसपछि फेरि त्यसमा दबाई लगाइन्छ। दबाई लगाइसकेपछि सबै घाउ निको भएर पहिला